समयका लागि गुगल र फेसबुकलाई अलिकति पर ढकेल्दै आजको भिडियोमा भने म तपाईहरुमाझ इन्स्टाग्रामतर्फ लैजाँदैछु। इन्स्टाग्राम अकाउन्ट कसरी बनाउने र इन्स्टाग्रामबाट नै टिकटकमा जस्तै हामीले भिडियोहरु कसरी अपलोड र हेर्न सकिन्छ त्यो पनि सिकाउने छु। इन्स्टाग्राम अकाउन्ट पनि म तपाईहरुलाई गुगल र फेसबुकबाट जसरी अकाउन्ट खोलेको थियो त्यसैगरी म तपाईहरुमाझ फेसबुकबाट नै इन्स्टाग्राम चलाउने तरिका सिकाउँदै छु। त्यो एकदमै सजिलो छ। तपाईहरुले राम्रोसँग अकाउन्ट बनाउन सक्नुहुन्छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले यस भिडियोलाई एक लाइकको साथमा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै भएको घण्टीको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला किनकि म तपाईहरुमाझ मोबाइल सम्बन्धी सम्पूर्ण जानकारीहरु र भिडियोहरु अपलोड गरिरहने छु। हजुर आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईले इन्स्टाग्राम तपाईको फोनमा छैन भने गुगल प्ले स्टोरबाट डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि इन्स्टाग्राम आइडी बनाउनका लागि इन्स्टाग्राम एप्सलाई ओपन गर्नुपर्ने हुन्छ। मेरो यहाँ इन्स्टाग्राम एप्स तपाईले देख्न सक्नुहुन्छ। यो ओपन गर्छु। टच गरिसकेपछि ओपन हुन्छ। त्यो हामीलाई थाहा भएकै कुरा हो। अब तपाईको पहिल्यैदेखि अकाउन्ट छ भने मेरो जस्तै देखिन्छ, छैन भने तपाईको यहाँ ब्ल्याङ्क देख्न सक्छ। यहाँ क्रिएट न्यू अकाउन्ट भन्ने तल अप्सन छ, त्यहाँ चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यहाँ टच गर्ने बित्तिकै तपाईलाई यसले सोध्छ क्रिएट अकाउन्ट विथ फेसबुकमा गर्ने हो कि क्रिएट अकाउन्ट चाहिँ म्यानुअली गर्ने हो तपाईलाई सोधिरहेको छ। यदि तपाई फेसबुकबाट गर्न चाहनुहुन्छ भने कन्टिन्यू विथ फेसबुकमा टच गर्नुपर्छ र क्रिएट म्यानुअली रूपमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले क्रिएट अकाउन्ट म्यानुअली भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। आजले म तपाईलाई सजिलो अप्सन क्रिएट विथ फेसबुकतिर लैजाँदैछु। फेसबुक अकाउन्टबाटै हामी जोइन गरेर इन्स्टाग्राम अकाउन्ट चलाउँछौँ किनभने हाम्रो मोबाइलमा फेसबुक अकाउन्ट मात्रै भए पनि इन्स्टाग्राम अलरेडी रूपमा चल्छ र हामीले फेसबुकमा पोस्ट गरेको भिडियो तथा फोटोहरु पनि इन्स्टाग्राममा अलरेडी पोस्ट हुन्छ। त्यो पनि कसरी पोस्ट हुन्छ त्यो पनि सिकाउने छु। अब हामी कन्टिन्यू विथ फेसबुकमा टच गर्छौँ। त्यहाँ टच गर्ने बित्तिकै तपाईको फेसबुकको इन्फर्मेसन आउँछ। तपाईले फेसबुक एप्समा कुन चाहिँ अकाउन्ट लगइन गर्नुभएको छ त्यो लगइन भएको नाम आउँछ, माथि देख्न सक्नुहुन्छ। त्यसपछि एस कन्टिन्यूमा टच गर्नुहोला। यति गरिसकेपछि तपाईको फेसबुक अकाउन्टको नामहरु सबै फोटो सबै देखाउँछ। अब हामीले साइन्स दिस इन्फो भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नुहोला। यति गरिसकेपछि तपाईले युजर नेम के राख्ने भन्ने कुराहरु सोध्छ। तपाईले अलरेडी रूपमा त्यहाँ यहाँ भएको युजर नेम राख्ने हो कि अरु युजर नेम राख्ने हो सोधिरहेछ। म यहाँ भएको युजर नेम राखेर नेक्स्ट गर्छु। यहाँ नेक्स्टमा टच गर्नु होला। नेक्स्टमा टच गरिसकेपछि यहाँ प्राइभेसी एन्ड पोलिसीहरु टर्म एन्ड कन्डिसनहरु चाहिँ यसले देखाइरहेको छ यो इन्स्टाग्रामको बारेमा र हामी आई एग्रीमा क्लिक गर्छौं। अब अगाडि पुगिसकेपछि हामीलाई वेलकम टु इन्स्टाग्राम भनेर एकैछिन देखाएर चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ। अब हामीले सिधै अन्त कहीँ नहेरिकन नेक्स्टमा टच गर्दा हुन्छ। केही एक्सेसहरु माग्छ, त्यसलाई अलाउ गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ स्किप पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ हामीले कन्टिन्यू पनि गर्न सकिन्छ। गेट फेसबुक सजेसन भनेको छ, यहाँ चाहिँ कन्टिन्यू पनि गर्न सकिन्छ। हामीले चाहिँ कन्टिन्यू गर्छौं। अब कन्टिन्यू गर्दा चाहिँ के हुन्छ भने फेसबुकमा भएको विभिन्न साथीहरु छ इन्स्टाग्राममा, त्यो पनि हाम्रो इन्स्टाग्राममा चाहिँ आउँछ र हाम्रो इन्स्टाग्राम चाहिँ उनीहरुलाई पनि देखा पर्छ। अब यहाँ शेयर प्रोफाइल भन्ने अप्सन छ, त्यहाँ क्लिक गरेर हामीले शेयर गर्न सकिन्छ फेसबुक भएको फ्रेन्डहरुलाई। अहिले म शेयर गर्दिन, स्किप गर्छु। तपाईले शेयर गर्न सक्नुहुन्छ। स्किप गरिसकेपछि फेसबुकमा भएको साथीहरु कुन कुन साथी चाहिँ इन्स्टाग्राममा पनि छ त्यो सबै यहाँ देखिन्छ। यहाँ उनीहरुलाई चाहिँ हामीले फलो गर्न पनि सकिन्छ। नत्र हामीले चाहिँ यहाँ यसो एरो देखाएको अप्सन छ, त्यहाँ चाहिँ टच गरेर हामी अगाडि जान सकिन्छ। प्रपरली रूपमा हाम्रो इन्स्टाग्राम अकाउन्ट चाहिँ बनिसकेको छ। अब हाम्रो इन्स्टाग्राममा प्रोफाइलहरु राख्न चाहनुहुन्छ र प्रोफाइल हेर्न चाहनुहुन्छ भने यहाँ तल दाहिनेतिर आफ्नो प्रोफाइल आइकन देख्न सकिन्छ, त्यहाँ टच गर्नु होला। त्यहाँ टच गर्ने बित्तिकै तपाईको प्रोफाइलको सम्पूर्ण जानकारीहरु यहाँ देखिन्छ। 0 पोस्ट, 0 फलोअर्स, 0 फलोइङ छ। हाम्रोमा अहिले भर्खरै क्रिएट गरेको अकाउन्ट भएको कारणले गर्दाखेरि हाम्रोमा सबै 0 छ। यहाँ चाहिँ तपाईले आफ्नो नाम र प्रोफाइल पिक्चर पनि देख्न सक्नुहुन्छ। यहाँ टच गरेर हामीले प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ। अब हामीले टिकटकमा जस्तै रिल्सहरु पनि यहाँ हेर्न सकिन्छ, छोटो भिडियोहरु पनि। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ तल दाहिनेतिर अघि भर्खरै क्लिक गरेको आफ्नो प्रोफाइलको आइकन भन्दा यतापट्टि भिडियोको आइकन छ, त्यहाँ टच गरेर चाहिँ तपाईले हामीले विभिन्न टिकटकमा जस्तै भिडियोहरु पनि देख्न सकिन्छ। र यहाँ प्लस आइकनमा क्लिक गरेर चाहिँ टिकटकको जस्तै भिडियोहरु पनि हामीले बनाउन सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझावको साथमा लाइकको अपेक्षा गर्दै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते, शुभ दिन।